सिलगढ़ी में इलेक्शन भैर इलेक्शन के बोर्डर सील रहे बोर्डर इज सील्ड गाइस कसरी छिर्न पर्ने कसरी छिर्यो होला कसरी पस्यो होला हामी सके गाडी आएको छैन 6 बजे नि इम्पोसिबल हो नि हामी चाहिँ आफ्टर 3 आवर्स अफ ड्राइभ कोशी आइपुग्यो अब यहाँ चाहिँ एकछिन रेस्ट गर्ने हो रेस्ट गरेर चाहिँ फ्रेस भएर फेरि हामी निस्क्यौँ एक घन्टा मजाले सुत्यो होइन अनि यता विशालले ड्राइभ गर्दैछ 3 बजीदेखि चाहिँ म सुतेको 5 बजिसकेको छ र हामी चाहिँ अब जाँदैछ है यो चाहिँ हो तपाईँको सिन्धुली रोड एसकेएम सरकार छ भने सब सम्भव छ हामी त बोले त सम्भव सम्भव है दिदी खानेकुरा के पाउँछ चना अन्डा काठमाडौँ सबैलाई यादै छ सिलगढीमा चाहिँ इलेक्शन भइरहेको छ अनि इलेक्शनले गर्दाखेरि चाहिँ बोर्डर चाहिँ सिल्ड रहेछ राइट अनि यता सोर्स लगाएर चाहिँ विशाल भन्देऊ न अलिकति अब कसरी छिर्दैछ अहिले हेर्नुहोस् होइन बोर्डर टोटली सिल्ड छ तर पनि हामी चाहिँ छिरेर देखाउँछौँ मिल्दै इज अ टफ टास्क है हामी चाहिँ अब बोर्डर छिर्नु आँटेको छ तर बोर्डर टोटली सिल्ड छ आज छिर्यो भने चाहिँ के हुन्छ विशाल रेकर्ड ब्रेक है लेट्स सी अब लिगल पाराले इलिगल होइन लिगल हामी लिगल भएमै जान्छ हेरौँ भनेर होइन सो यो ब्लग चाहिँ आई गेस इन्ट्रेस्टिङ हुन्छ होला अब ओभरनाइट ड्राइभ हुन्छ हाम्रो काठमाडौँ हेलो गाइस र चक्कर चाहिँ के छ भन्दाखेरि अहिले हामी बोर्डर आइपुग्यो र अहिले हामी पुलिस स्टेसनमा छ होइन अब यहाँबाट चाहिँ अलिक रिक्वेस्ट गरेर हामी पस्दैछ हामी पर सर भेट्नु जाँदैछ र गाइस बोर्डर चाहिँ सिल्ड छ होइन अब हामी यहाँ बसिरहेको छ अब हेरौँ हामी कसरी छ यो अल्गेन्सी एउटा गाडी छैन यहाँ यस्तो बोर्डर सिल्ड छ बोर्डर इज सिल्ड गाइस अब कसरी छिर्नु पर्ने हो सैतन खोपी लाउँदैछ हामी लु गाइस रेकर्ड ब्रेक भयो हामी छिर्दैछ बोर्डरबाट हेलो गाइस र हामी चाहिँ फाइनली छिर्यो होइन बोर्डर सिल थियो तर पनि यताउता घुमाएर उल्टा पल्टा गरेर छिरिपठायो र अहिले चाहिँ हामी जाँदैछ नेपाल जहिले पनि यस्तो हुन्छ अस्ति त्यस्तै भएको थियो होइन अब हामी चाहिँ कहाँ जान्छ नेपाल अँ त्यो इमिग्रेसन ए सरी पर भन्सारकोहरूलाई छक्कै पर्छ लु अब जुन चाहिँ इम्पोसिबल टास्क भयो होइन हामी चाहिँ बोर्डर छिर्यो है बोर्डर बन्द थियो है कस्तो थियो लु भन्नु त कसरी छिर्यो होला ए यहाँ तपाईँहरूको कहिले बन्द भएको थियो 6 बजी बन्द भएको हामीलाई पर्खिएको हो कि होइन यतै हाम्रो गौरवजी हेलो हेलो भनिदिनु अहिले कहिले बोर्डर कहिले बन्द भएको आज 6 बजी बन्द भएको नि कसरी पस्यो होला हामी सके गाडी आएको छैन 6 बजी इम्पोसिबल है र फाइनली अहिले चाहिँ हामी काकरी भित्तामा छ होइन अनि बोर्डर चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि 6 बजी सिल्ड भएको रहेछ तर पनि हामी स्पेसल रिक्वेस्टमा आएको छ अनि अब चाहिँ हामी यहाँ कुछ खाना खाएर त्यहाँदेखि हामी सिधै लाग्छ दार्जिलिङ काठमाडौँ तरफ र अहिले हामी होटल जाँदैछ र यता चाहिँ हाम्रो गौरव छ है कस्टम सरी भन्सारमा हुनुहुन्छ अनि यहाँ तपाईँहरूलाई कसैलाई पनि हेल्प चाहिन्छ यता गौरवसँग कन्ट्याक्ट गर्दा हुन्छ एकदमै हेल्पफुल हुनुहुन्छ आज चाहिँ कस्तो भइरहेको छ गौरव आज अब यो चुनावको माहौल इन्डियामा चुनावको माहौलले गर्दाखेरि अलिकति अब गाडीहरू 6 बजी नै बन्द भइरहेको थियो त्यही भएर तपाईँहरू त अब कसरी आउनुभयो म त थाहा छैन होइन तपाईँहरूले अब के गरेर आउनुभयो हामी त अब जेस मजा भयो रमाइलो भयो तपाईँहरूको अब सक्सेस भयो तपाईँहरूले त्यो भेट गरिदिनु त्यसको लागि थ्याङ्क यू भेरी मच हजुर अनि ए भइहाल्यो अब जसरी भए पनि भन्नु चाहिँ भयो है आज इम्पोसिबल चाहिँ इम्पोसिबल थियो एसएसबी है अब यो त इन्टरनेसनल बोर्डर सिल्ड हो नि त होइन तर पनि हामी छिर्यो ठिकै छ ल थ्याङ्क यू गौरवलाई पनि यता पासेस सबै हाम्रो भन्सारहरू उहाँले बनाइदियो र अब चाहिँ हामी यहाँ खाना खाएर हामी चाहिँ निक्लिन्छ काठमाडौँको लागि
यहाँ हाम्रो गौरव छ होइन, अनि यता शुभम शुभम जीवन सर, अनि यता जीवन सर। अब हामी चाहिँ यहाँबाट अहिले बजे छ कति गौरव, साढे दस है। अब हामी राति भइसक्यो नि, अब धेरै जीवन सर एक्साइटेड काठमाडौँ, जीवन सर पनि एक्साइटेड छ काठमाडौँ जानुको लागि। र अब चाहिँ हामी यहाँबाट छुट्टिन्छ, अनि थ्याङ्क यू गौरव है, गौरवजीलाई धेरै धेरै धन्यवाद, यता शुभमलाई पनि है, र यता हेर्दै रहेछ नि त। ल ल ओके ओके ल बाई बाई। अब चाहिँ हामी गाडीमा पनि चढ्यो होइन, हाम्रो विशाल पनि रेडी छ र यहाँ हामी चाहिँ अहिले छ काकरीभित्र। अब चाहिँ हामी सिधै जान्छ तपाईँको कहाँ जान्छ विशु, काठमाडौँ। काठमाडौँ सो मिल्ते है काठमाडौँ में वालाई। कोशी आइपुग्यो, यु अल क्यान सी उपरको चाहिँ हो कोशी है। र अब हामी जाँदैछ, अब त्यो कोशी क्रस हुँदाखेरि म तपाईँहरूलाई देखाउँछु कस्तो छ कोशी। इज दिस इज कोशी ब्यारेज। सो हामी चाहिँ अहिले कोशी आइपुगेको छ र हामी चाहिँ कोशीको ब्रिजमा छ, र अहिले तपाईँको बजेट छ 12:42। र अब हेर्नु यहाँबाट कति किलोमिटर छ, तपाईँले देख्नुहुन्छ पानी हो नि, हो फुल फ्याटिस छ है कोशी चाहिँ, त्यसो विशाल एकदम मजा आउँदैछ है। गाडी पनि यस्तो रोड खाली छ। तपाईँको 3 बजेको छ र हामी चाहिँ यहाँ अब बद्रीवास आइपुग्नु आँट्यो, खतरनाक निन्द्रा लागे जस्तो भयो होइन। अनि ऊ यहाँ भर्खरदेखि चाहिँ मैले कन्टिन्युसली तपाईँको 10 बजी कुदाएको, 3 बजीसम्म 5 घन्टा ड्राइभ गरेछु। अब यहाँ चाहिँ एकछिन रेस्ट गर्ने हो, त्यहाँदेखि रेस्ट गरेपछि फ्रेस भएर फेरि हामी निस्किने हो काठमाडौँको तरफ। र ऊ यहाँ विशालले रोगेको थियो, के भयो अरे भाँडा के अरे भाँडा हेर्नु पनि खाँदैन अरे। ल यहाँ चाहिँ खानेकुरा केही भएन, हामी जाँदैछ अब आफ्नो मन्जिलको तरफ। भाँडा देखेर हरेस लागेर आएछ, भाँडा देख्दाखेरि खाँदैन भन्दै। र म चाहिँ 1 घन्टा मजाले सुत्थेँ होइन, अनि यता विशालले ड्राइभ गर्दैछ, 3 बजीदेखि चाहिँ म सुतेको। अनि यहाँ चाहिँ अहिले हामी कहाँ छ, इट्स लाइक टाइम हेर्नु सक्छ 4:30 भइसकेको छ, र अहिले हामी चाहिँ छ सिन्धुली रोड। कस्तो छ अरे जङ्गल, जङ्गल। र अब यहाँबाट लगभग तपाईँको कति किलोमिटर होला, अलमोस्ट 200 होइन 150 आई गेस, 150 किलोमिटर छ। र अब हामी चाहिँ यहाँ जाँदैछ, अब तपाईँहरूलाई बाटोको नजारा पनि बिचबिचमा देखाउँछ है। र हामी चाहिँ अब भोलि बिहान चाहिँ आई गेस काठमाडौँ पुग्छ। ओ भेरी गुड मर्निङ गाइज, र उज्यालो पनि भयो र विशाल स्टिल ड्राइभिङ। र तपाईँको बजेको छ कति भयो, 5 बजिसकेको छ, र हामी चाहिँ अब जाँदैछ है, यो चाहिँ हो तपाईँको सिन्धुली रोड। वाउ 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 वाउ, एकदमै दामी छ। जगिङको लागि मान्छे जग पनि गर्दैछ, उपर हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई यादै छ 10 बजी निस्केको, कन्टिन्युसली ड्राइभ गरेकै छ होइन। लगभग अब यहाँबाट चाहिँ 150 किलोमिटर होला जस्तै छ, लगभग 150-140। र अहिले हामी सिन्धुली बजार आइपुग्यो होइन, यस्तो हेर्न सक्नुहुन्छ। गान्तोकबाट 4 बजी हिँडेको, गान्तोकबाट चाहिँ 4 बजी है, बेलुका 4 बजी रहेछ पुरा, यस्तो दामी भ्यू छ। 5-6-7-8 त्यस्तै भयो चाहिँ तपाईँको। अब हामी सिन्धुलीको उकालो चढ्यो होइन, यहाँ हेर्नुहोस् वालहरू यति दामी बनाएको छ। विशाल कस्तो छ यहाँको टेक्नोलोजी र वालहरू, रोड्सहरू कस्तो छ एडभान्स, यहाँ हेर्नुहोस् न रोड्स वालहरू चाहिँ अब यस्तो दामी छ, खर्च खतरा गरेको छ। यो चाहिँ जापान टेक्नोलोजी हो अरे, सुनेको जापानले बनाएको यो एकदम दामी।
हो नि हौ है यस्तो दामी बनाएको छ नि सिक्किमले पनि अब यही इनिसिएटिभ लिनुपर्छ बाहिरको टेक्नोलोजीलाई फलो गर्नुपर्छ आउने दिनमा हुन्छ एसकेएम सरकार छ भने सब सम्भव छ हामी त बोले त सम्भव नै हो सम्भव है जाँदैछ अहिले चाहिँ हामी सिन्धुलीमा छ है अनि हामी यहाँ रेस्ट गरिरहेको छ यहाँ चाहिँ एकदम दामी भ्यू थियो त्यही कारणले हामीले रोकिरहेको छ दामी छ एज हामीले चाहिँ यहाँ ब्रेक लिइरहेको छ मर्निङमा होइन यहाँ अब चिया खाने यहाँ भनिरहेको छ दिदीलाई चिया खानु लागि एकदम दामी भ्यू रहेछ यस्तो छ सिन्धुलीमा यो सिन्धुली है सिन्धुली अब यहाँ होटल यहाँ दिदीलाई हामी सिक्किमबाट आएको भन्दा विश्वासै गर्नुभएको छैन हामी सिक्किमबाट पत्ताको छैन है र हामीले चाहिँ यहाँ कफी पनि खायो अब यहाँबाट हामी सिनाटी छ विशालले यहाँ ऐना सफा गर्दैछ र अब चाहिँ हामी यहाँबाट लगभग 130 किलोमिटर होला सो काठमाडौँ गएर तपाईँहरूलाई देखाउँछ र बाटोको नजाराहरू पनि तपाईँलाई देखाउँछ कस्तो छ बाटोको नजारा भनेर है ल जाउँ होइन म त हिरो भएर लु रेडी भइसकेको छु अहिले चाहिँ हामी सिन्धुलीको यो मुनि ओह्रालो झर्दैछ है हाइवेमा छ र एकदमै दामी हाइवे तपाईँले देख्न सक्छ सिन्धुलीको रोड चाहिँ खतरा त्यो सिन्धुली क्रस भयो अनि यहाँ अहिले अब स्ट्रेट बाटो आइपुगेको छ र अब हामी जाँदैछौँ विशाल यहाँ पुरा सेल्फी मोडमा छ हामी चाहिँ अब यहाँ खाजा खाने पोइन्टमा रोकिरहेको छ र यहाँ के पाउँदो रहेछ लेप्ची यहाँ रहेछ विशाल र हामी चाहिँ होल नाइट तपाईँहरूलाई यादै छ है यो भ्लग चाहिँ इन्ट्रेस्टिङ भइरहेको छ होल नाइट ड्राइभ गरेर आएको र अब चाहिँ हामी कुछ खान्छ यहाँ के पाउँछ होला त्यही खाने होइन भोक लाग्यो पुरा पुरा लाग्यो होइन अनि हामीलाई चाहिँ पुरा भोक लागिरहेको छ ड्याम हङ्ग्री त्यही कारणले गर्दा यहाँ कुछ खाने हो यस्तो छ यहाँको नजारा दिदी खानेकुरा के पाउँछ चना अन्डा त्यो त्यही खाइदिउँ चाना अन्डा विशाल यहाँको चाना अन्डा खाइदिउँ नेपालको खै हामी चाना अन्डा खाने अब दुई प्लेट बनाइदिनु न यो यो जग्गाको नाम के हो हजुर चैनपुर यहाँ ऐनै ऐना भएको आएको छैन है ए तल है ल अब त्यो ऐनै ऐना भएको हामीले मिस गर्यो जस्तो लागिरहेको थियो मिस गरेको छैन रहेछ र अब हामी चाहिँ त्यहाँ पनि पुग्छ ऐना ऐना भएको मिस गरेको छैन रहेछ नि र ब्रेकफास्टमा चाहिँ हामीले खाँदैछ चाना अनि अन्डा चाना अन्डा जुस खायो विशाल त्यो एनसी पैसा देऊ त 750 प्लस अझै हामीले 150 दिनु पऱ्यो र 850 भएछ कति छ 100 कति हो ल अब हामीलाई यति खायो एकदम राम्रो छ तपाईँको चाना धेरै धेरै धन्यवाद बस कति मैले कति दिनु पऱ्यो अब 750 ल भयो होइन थ्याङ्क यू ल हामी चाहिँ अब यहाँबाट निस्किन्छ है मिल्ते हे काठमाडौँ पे यो चाहिँ गाइज अब सिन्धुलीको मनोरञ्जन फेमस यो माताको उयो हो यहाँ चाहिँ मान्छेहरूले ऐना चलाउँछ है हामी काठमाडौँ आइपुग्यो आफ्टर अ लङ ड्राइभ अफ 14 आवर्स है 14 घन्टा नौस्टप पुऱ्याएर चाहिँ हामी यहाँ आइपुग्यो 14 घन्टा लाग्थ्यो तर हामी यहाँ ट्राफिकमा पऱ्यो 1.5 घन्टा त ट्राफिकमा पऱ्यो सो त्यो कारणले गर्दा ढिलो भयो अहिले हामी खाना खानुको लागि जिम्मो खाने यहाँ छ विशाल हेलो विशाल भोक कतिको लागिरहेको छ ट्राफिक कतिको थियो हेक्टिक थियो ट्राफिक चाहिँ अनि
कई खाना पनि आयो है जिम्बू थकाली को। अब हम खाने को लगी रेडी, पूरा भोक लगी खाने सो खाएर मैं तब हमें यहाँ आगे खाना खानु। हमें खाना खाई सको रहा हम यहाँ निस्कन आटे अब यहाँ पर हम होटल जस्ट 1.5 किलोमीटर हमें होटल में गए तब होटल को नजारा देखा खाना एकदम राम होटल आईपुगो हेप्पी था। अब गए डाइरेक्ट रेस्ट हो राम्रो कुरा के भन्छ जिम पनि त्यही रहेछ, त्यही फ्लोरमै स्विमिङ पुल पनि त्यही फ्लोरमा रहेछ। स्विमिङ गर्दिउँ है मजाले है ल। ओके स्विमिङ गरेर सुत्दिउँ है ल। ओके सो दिस इज आवर रुम। अब ऊ र म चाहिँ अब के गर्नु यस्तै छ अब सिङ्गल सिङ्गल मान्छे। आज तिम्रो र मेरो होगे मैला भइरहेको छ। हामी चाहिँ होइन अब दुईजना सँगै नहुने हो, विशाल र म नहुने होइन अब तिम्रो र मेरो चाहिँ हुन्छ यस्तो छ बसौँ र अब मजाले दुईजना मजाले चिल रिल्याक्स गर्ने यहीँ सुत्दिने हो मजाले। सो गाइज आफू फ्रेस पनि भयो र म यो भ्लग चाहिँ आज यहीँ एन्ड गर्छु अनि नेक्स्ट भ्लगहरू इन्ट्रेस्टिङ लिएर काठमाडौँको आउनेवाला छ। सो गाइज स्टे ट्युन, किप लभिङ एन्ड किप सपोर्टिङ। सो यो भ्लग चाहिँ तपाईँको सिक्किम टु काठमाडौँ सेन्टर। सो आजको लागि वान लाइफ।